पचली स्क्रैप सेन्टर। टाइम हुँदैछ बिहानको 11 बजिरहेछ। एन्ड बेसिकली यो प्लेसलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ सेकेन्ड ह्यान्ड बाइक्सको स्पेयर पार्ट्सहरू पाउने ठाउँ हो यो हैन। फोन नम्बरहरू हेर्न सक्नुहुन्छ तपाईँले। मलाई नेपाली पढ्न आउँदैन, सो बेसिकली नेपाली लेखेको छ यो। एन्ड यो एरिया हो मोटरसाइकल वर्कसप। मैले पर्मिसन लिइसकेको छु यहाँ हाम्रो अमन दाईसँग र उनको पर्मिसनमा म यो ब्लग बनाउँदैछु। लोकेसन्सहरू म सबै लिङ्कमा हालिदिन्छु। मलाई यस्तो लाग्छ कि नर्मली यहाँ सबै टाइपको स्पेयर पार्ट्सहरू पाइन्छ। म यो माइक चाहिँ मैले मेरो रडको माइक युज गर्दैछु अहिले। यो एन्ट्रेन्स हो, एक्ज्याक्ट एन्ट्रेन्सबाट आउने बित्तिकैको हो यो। तपाईँले त्यो हेर्न सक्नुहुन्छ, त्यो ग्याराज हैन। र ट्याङ्क्सहरू हेर्न सक्नुहुन्छ, ऑयल ट्याङ्क्सहरू पुरै माथि माथि राखेको छ। करिश्माको छ, होन्डा, यामाहा, सीबीआरको पनि छ। टेल लाइट्स, यो सबै टेल लाइट्स हो। आई थिंक यो डार्क छ यो एरिया। एकदम राम्रो तरिकाले सबै ट्याङ्क्सहरू राखेको छ। एन्ड डिपेन्ड्स तपाईँलाई कुन ट्याङ्क चाहिन्छ, यु क्यान लुक फर इट। सो फर नाउ आई क्यान से दिस इज सीबीआर ब्ल्याक ट्याङ्क एक्सट्रिम। पल्सरको ट्याङ्क पनि देखिरहेको छु मैले। पछाडि पनि रहेछ। राइट, सो रिफ्लेक्टर्स, सबै रिफ्लेक्टर्सहरू यहाँ छ। यो टेल रिफ्लेक्टर्सहरू। यो साइलेन्सर फुल सेट साइलेन्सर हो यो। हिरो, सीबीआर, भेलोसिटी। सीबीआरको चाहिँ बढी रहेछ यहाँ। अलराइट, म भित्र जाने ट्राई गर्छु। अलराइट, होन्डाको असलको डिटेल यही छ। ओके, त्यहाँ भित्रै छ। ए ल ल, हाम्रो यहाँ दाइले चाहिँ मलाई हल्का गाइड गरिदिनु भयो, थ्याङ्क यू सो मच। अब यहाँतिर आइयो दुईवटा कुकुर, क्युरी कुकुरहरू यहाँ छ। नाम त मलाई थाहा भएन, बट देख्नमा चाहिँ डेडली छ। ल हेर्नुहोस्, कन्ट्याक्ट नम्बरहरू दिएको छ मेरो डिस्क्रिप्सनमा। र आउनुहोस्, कन्ट्याक्ट नम्बरहरू, लोकेसन हेर्नुहोस्, सबै कुरोहरू पाउन सक्नुहुन्छ। इभन तपाईँले स्टकमा पनि उठाउन सक्नुहुन्छ। हेभी आइटम्सहरू स्टकमा लिएर जानु, चिप प्राइसमा पाइन्छ। यहाँ हल्का अँध्यारो छ। यो चाहिँ मलाई थाहा भएन, आई थिङ्क यो इन्जिनको पार्ट्स होला। भित्र तपाईँको यो पिस्टनहरू पनि राखिएको छ, पिस्टन्सहरू। ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो सामानहरू छ यहाँ। एन्ड आई लाइक इट। हल्का वास, पेट्रोलले वास गऱ्यो भने तपाईँ क्लिन भएर आउँछ यो। सबै कुरोहरू राम्रोसँग सेग्रिगेट गरेर राखेको छ। इनफ्याक्ट यो तपाईँले हेर्न सक्नुहुन्छ ड्रर्सहरू, यहाँ पनि सबै कुरोहरू लेखेर राखेको छ। सीबीआर, आरटीआर, डिस्कभर, स्प्लेन्डर, ग्ल्याडिएटर, डुक हैन, सबैको पार्ट्सहरू मेन्सन गरेको छ। यो हेर्नु, हेडलाइट्सहरू हेर्नु कति नयाँ छ यो। कुनै कुनै बाइक्सहरूको एकदमै राम्रो पार्ट्स निस्किन्छ क्या, इफ यु आर लकी इनफ। स्कुटीको पार्ट्स जस्तो छ यो चाहिँ। इन्जिनको भित्रको पार्ट्स हो। एक्ज्याक्ट नाम त मलाई थाहा भएन, तर अलि डार्क आइरहेछ यहाँ। यो चाहिँ तपाईँको सेफ्टी बार्सहरू र यो ह्यान्डल बार्स। यो बेसिकली तपाईँले यहाँ आएर चाहिँ तपाईँले आफ्नो बाइकको डिमान्ड
जुन स्पेयर पार्ट छ त्यसको भन्नु उहाँहरूले चाहिँ भित्र मान्छेहरू राख्नु भएको छ सेम त्यही बेसिसमा तपाईँको स्पेसिफिकेसनको अनुसारमा तपाईँहरूले स्पेयर पार्ट पाउनुहुन्छ इट्स नट अ ब्रान्ड न्यू तर पनि तपाईँले ओरिजिनल पार्ट फेला पार्नुहुन्छ हे व्हाट्स अप हरी व्हाट्स अप भोक्ने हैन है नो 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 क्युरी पाई ल ल इनफ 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 म त्यहाँ आउँदिन म त्यहाँ आउँदिन अलराइट नो वेलकम नआइज भनेछ ओके सरी आई एम लिभिङ यो हेर्नु यो एरिया बेसिकली नट बोल्ट्स सबै कुरोहरू डिसमेन्टल गरेर यहाँ सेग्रिगेट गरेर राखेको छ यो ट्याङ्क्सहरू आई लाइक द ट्याङ्क्स म्यान सिबिआरको ट्याङ्क पनि कति राम्रो क्या कुनै बेलामा आई वाज वान अफ द क्रेजिएस्ट फ्यान अफ सिबिआर यति कुरोहरू छ यहाँ आई एम स्योर म डिटेलमा भन्न सक्दैन तपाईँलाई बट फर स्योर म डिटेलमा दिएको जति पनि एक हो एउटा अझै रहेछ ए भरी ए बुझ्छ भरी यु लुक सो जाइन्ट यो राइट गिलोमा बसिरहेको छ भेटेक्क भएर यो राइट बेबी यो राइट ओके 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 अलराइट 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 म आउँदिनँ त्यहाँ ओके एउटा एउटा पूर्जाहरू तपाईँहरूले भेट्नुहुन्छ यो चाहिँ तपाईँको लेग रेस्ट होइन इनफ्याक्ट तपाईँले बाइक पनि भेट्नुहुन्छ लो क्यान यु बिलिभ द्याट टोक्छ ए हो र जान्दिनँ अलराइट सो बजाजको यो त भेस्पा जस्तो देख्छु मैले यो चाहिँ तपाईँको कावासाकी यसरी यहाँ डिसमेन्टल हुन्छ र त्यही डिसमेन्टल पार्ट्सहरू पछि सेग्रिगेट गरेर उनीहरूको स्पेसिफिक लोकेसनमा राखिन्छ हेर्न सक्नुहुन्छ सेपरेट सिङ्गल इन्जिन नै छ यसरी निकालेको छ यसलाई यो पल्सरको हुनुपर्छ काम लाग्दो सामानहरू चाहिँ यसरी निकालेर अरू ठाउँमा लिएर गएर राखिन्छ त्यसको सेपरेट प्लेस छ I'm sure it's a good business तपाईँले यो एउटा जेन्युइन स्पेयर पार्ट पाउनुहुन्छ एट अ भेरी रिजनेबल एन्ड चिप प्राइस एज कम्पेयर टु शोरुम्स यो एउटा माउन्टेन नै छ तपाईँको हेर्नु यो इन्जिन कभर्सहरू हो बेसिकली क्लोज लुक उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ र सबै डिसमेन्टल पार्ट्सहरू यहाँ चाहिँ उहाँहरूले होल इन्जिन नै यहाँ राखेको छ कतिपय यस्तो हुन्छ इन्जिन यति राम्रो हुन्छ यो तपाईँहरूले होल इन्जिन नै तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ क्या ल हेर्नु अब यो सेक्सन तपाईँको इन्जिन्सहरू राखेको छ त्यहाँ इन्जिन कभर राखेको छ त्यहाँ र यसै गरी छुट्टै छुट्टै ठाउँमा छुट्टै छुट्टै पार्ट्सहरू सेग्रिगेट गरेर राखेको छ ल हेर्नु कति राम्रो राम्रो देख्नमा बेसिक नराम्रो हुन्छ बट यही हो तपाईँको काम चलाउ हो कि यो 100% और लकी इनफ हुनु भएन तपाईहरुलाई त्यो काम त्यही पार्ट्सले तपाईको 4-5 वर्ष यतिकै निकाल्दिन्छ के आई हैव बीन टु दिस सिचुएसन जब मैले दुबईमा मेरो आफ्नो गाडीको लागि आई गट अ स्पेयर पार्ट व्हिच वाज भेरी एक्सपेन्सिभ इन शोरूम मैले यस्तै ठाउँदेखि स्क्रैप सेन्टरबाट चाहिँ निकालेको एन्ड टिल दिस टाइम that's what it's running really smooth. Tire section ma aiyo genuine tires I like this tire still grip cha usko la hernu this is the place, this is the heaven. अब यो चाहिँ हाम्रो म सेकेन्ड पसलमा छु
यसको एन्ट्रेन्स यो हो र यसको चाहिँ अर्को बाटो यतातिरबाट पनि छ। लोकेसन एकदमै इजिली अभाइलेबल हुन्छ तपाईँलाई। बोर्ड मैले हेरिनँ। सबभन्दा पहिला त दिस थिङ एट्र्याक्ट्स मी अ लट, एउटा टय राख्नु भएको छ। अलराइट, सो मेन एन्ट्रेन्स यही हो, मेन एन्ट्रेन्स तपाईँको। र यहाँ आउने साथै तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै सामानहरू यहाँ पनि एकदमै प्रपरली सेग्रिगेट गरेर राखेको छ। पल्सरको ट्याङ्क, यो चाहिँ तपाईँको इलेक्ट्रोनिक वायरिङ सेक्सन। यतातिर चाहिँ तपाईँले चाहिने भनेको वायर्सहरू सबै यहाँ भेट्नुहुन्छ। यो हेर्नु, यो चाहिँ दिस इज कल्ड गोल्ड। जुन मान्छेलाई यो पिसको खाँचो छ त्यसलाई त यो गोल्ड नै भयो नि त। स्टिल इन ऱ्यापिङ। वार्निङ साइन्सहरू हेर्नु, बिक्री भइसकेको सामान फिर्ता हुने छैन। अलराइट, अलराइट, गुड इनफ। सेकेन्ड ह्यान्ड सामान हो, फिर्ता हुने कुरै छैन। ओके, हेर्न सक्नुहुन्छ यो सबै बडी पार्ट्स। ऑयल ट्याङ्क, पल्सरको ट्याङ्क, एभेन्जरको, माइ गड कुनै बेलामा थियो एभेन्जर टपमा। डुकको पार्ट्सहरू हेर्न सक्नुहुन्छ, डुकको स्पेयर पार्ट्स, सबै बडी कभर। स्कुटीको पनि हेर्दैछु मैले। अलराइट, यो चाहिँ यामाहाको हो र मसँग टाइम कम्ती छ र पसल बन्द हुन लागेको छ। आज शनिबार 12 बजीसम्म मात्रै हो। फर योर काइन्ड इन्फर्मेसन गाइज। र यो हेर्नु, सबै सामानहरू तपाईँहरूको पाइने। म यहाँ उभिँदा फेरि धेरै मान्छेहरू आइसकेका छन्। ट्याङ्कहरू छ, स्कुटीका पार्ट्सहरू पनि छन्। र यो चाहिँ एप्रिलियाको पार्ट हो। ल हेर्नु, एउटा कति इम्पोर्टेन्ट छ यो सामानहरू भन्नुहोस् न। अब यो सामानहरू अब बाहिर किन्दाखेरि कति महँगो पर्छ। तपाईँहरूलाई यहाँ धुलो लागेकोलाई नहेर्नुहोस् होइन, धुलो लागेको हुन्छ, बाहिर राखेको छ, डेफिनेटली धुलो लागेको हुन्छ। बट यो क्लिन गरेपछि तपाईँलाई यति राम्रो, तपाईँले पैसा खर्च गरे त राम्रो सामान पायो भन्ने हुन्छ क्या। एउटा कुरो, यो पसल अर्को पसलमा के हेरेको छु भन्दाखेरि यहाँ चाहिँ बाइकमै टोटली फोकस गरेको छ होइन। यो माथि छानातिर पनि सानो एरिया छ बट प्रपरली सेग्रिगेटेड, हरेक आइटमलाई मिलाएर राखेको छ। म भित्र जान्छु। यो तपाईँको मड गार्ड सेक्सन हो। यहाँ तपाईँले हरेक टाइपको मड गार्ड्सहरू पाउनुहुन्छ। कतिपयको नम्बरहरू पनि यही छ। सेक्सन आयो। अब यो सिट, अब रियालिटी भन्दाखेरि तपाईँले यस्तो धुलो मैलो लागेको छ होइन, तर वान वास विल गिभ द रियालिटी के। यो सेक्सन हो। यहाँ हाम्रो राखेको छ यस्तो सामानहरू जुन युज नहुने टाइपको। आइएम स्योर यो कबाडीले लिन्छ। केही पनि वेस्ट गरिएको छैन। सिटबाट लिएर तपाईँको इट्स लाइक एभ्रिथिङ इज प्रपरली सेग्रिगेटेड होइन। सरी फर माई ब्याड नेपाली, यति क्लियर छैन। सिटहरू पनि एकदमै राम्रो छ। वान वास मैले अघि नै भने नि। र वाइ नट टु गो फर दिस अप्सन होइन, किन नजाउँ जब तपाईँलाई ओरिजिनल, यो ओरिजिनल हो नि त, सबै ओरिजिनल सिट्सहरू हो, ओरिजिनल स्पेयर पार्ट्सहरू हो। यही हो कि युज गरिएको छ। बट इट्स अल अप टु यु। आएर यसो आएर यहाँतिर आएर तपाईँ आफै नै आएर हेर्न सक्नुहुन्छ कि। इफ यु हेभ इनफ टाइम आउनु, मजाले हेर्नुहोस्, छाँट्नुहोस् र राम्रो पार्ट्सहरू लिएर जानुहोस्। एउटा हङ्कको ट्याङ्क हेरेको छु मैले यहाँ। दिस इज द ट्याङ्क अफ अ हङ्क। ल हेर्नुहोस्, एभ्री पोसिबल आइटम। यो साइलेन्सर्सहरू राखेको छ होइन। यो पाइप, साइलेन्सर पाइप। ल हेर्नु, के छैन यो ठाउँमा। सो बेसिकली इट्स अप टु यु। इफ यु हेभ इनफ टाइम कम ओभर हियर, लुक फर योर सेल्फ। हुन त यहाँ दाइहरूले मान्छेहरू राख्नु भएको छ, दे क्यान हेल्प यु। तर यो आफ्नो इच्छाले चाहिँ हेर्नु इच्छा छ भने यु क्यान स्पेयर सम टाइम आउट अफ योर बिजी लाइफ एन्ड लुक फर इट।
यो चाहिँ के को स्पेयर पार्ट हो यो थाहा भएन मलाई। ब्रो यो के होला यो बाइकको ए स्कुटीको भित्रको होइन सिटको तलको है सामान राख्ने ए ए ए ए ए अब म अलिकति भित्र अझै जान्दैछु। स्कुटिजहरू पनि छ स्कुटीको ल हस् हस् दाइ मलाई वार्निङ पाइसकेको छ। उतातिर एउटा जर्मन शेफर्ड हेर्दैछु यत्रो डरलाग्दो बट हि लुक्स भेरी क्युट तर पनि दाइले भन्नुभएको छ डोन्ट गो द्याट। एकदम फ्रेन्डली हाम्रो दाइहरू हुनुहुन्छ यहाँ एन्ड जस्ट बिकज अफ देयर सपोर्ट आई एम हियर इन साइड। यति खासै एलाउड हुँदैन कसैलाई तर थ्याङ्क यू सो मच फर द्याट मच एप्रिसिएटेड। सस्पेन्सनहरू पनि छ र एकदमै राम्रो राम्रो। यो सेक्सन इज बेस्ट। यो एलोय व्हिल हो। आई लभ एलोय व्हिल्स। यो चाहिँ तपाईँले हेर्नुभएको छ यो प्लास्टिक स्कुटीहरूको लागि स्कुटीको तलको एकदमै राम्रो छ हेर्नु एकदमै राम्रो स्कुटीहरूको पार्ट्सहरू छ यो राइट। उतातिर म जाँदिनँ। यो स्कुटीको बडीहरू पनि राखेको छ यहाँ र लास्टमा गएर तपाईँको यो अगाडि ह्यान्डलको अगाडिपट्टिको सस्पेन्सन हुनु